हेलो साथीहरू, सेवा सेवान्ने सबैमा है। तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला है। र म पनि एकदमै ठिकै छु। र आजभोलि है मौसम चाहिँ एकदमै उज्यालो राम्रो भइरहेको छ, घाम पनि लागिरहेको छ। र आज चाहिँ म के काम गर्नु पर्यो भन्दाखेरि चाहिँ मैले एउटा मेरो मनपर्ने फेभरेट प्लान्ट मोन्स्टेरा है, तपाईँहरूलाई त थाहा छँदै नै छ होला। मोन्स्टेरा प्लान्ट एकदमै यो घरभित्र इन्डोरको लागि चाहिँ एकदमै राम्रो शुभ पनि मानिन्छ है, र राम्रो पनि देखिन्छ। अनि मैले चाहिँ यो मेरो घर मिरिकबाट लिएको थिएँ है, र यसलाई चाहिँ म निकै नै भयो लिएको है। र आज चाहिँ मैले फुर्सदमा है, दिन पनि राम्रो भएको बेलामा यसलाई चाहिँ म रिपोर्टिङ गर्छु भनेर म आज रिपोर्टिङ गर्न गइरहेको छु। अनि तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भिडियो है, मन पर्यो भने लाइक र कमेन्ट अनि सेयर पनि गर्न नभुल्नु होला। अन्त मलाई त्यसरी नै साथ सपोर्ट गरिदिनु होला भन्दै म भिडियोतर्फ लाग्नेछु है। तपाईँले हेरेर साथ दिनु होला है त। अन्त साथीहरू, म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने है, तपाईँहरूले यो मोन्स्टेरा प्लान्ट ल्याउनुहोस् है। बजारमा पाइहाल्नुहुन्छ। तपाईँहरूले घरमा राख्नु चाहिँ एकदमै शुभ मानिन्छ है। घरमा डेकोरेसनको लागि पनि एकदम राम्रो देख्छ है। यसको लिफहरू हेर्नु न कस्तो राम्रो हुन्छ घरमा सजावटको लागि है। घर पनि एकदम यसले क्या एकदम राम्रो देख्छ है। मलाई चाहिँ एकदमै मनपर्छ यो प्लान्ट चाहिँ। तपाईँहरूले मार्केटमा सस्तो पनि पाउनुहुन्छ। अब हेरी हेरी हुन्छ यसको दाम चाहिँ है, बोट अनुसारले हुन्छ। अन्त तपाईँहरूले पाउनुभयो भने चाहिँ लिएर राख्नु होला। अन्त मैले चाहिँ पहिला ल्याउँदाखेरि चाहिँ तपाईँहरूले ल्याउँदा सानो गमलामा ल्याएको थिएँ। अन्त अहिले चाहिँ बढेर निकै ठुलो भएको छ। अन्त त्यो गमलामा चाहिँ नअट्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले यसलाई चाहिँ सिफ्टिङ गर्दैछु है अर्को ठुलो गमलामा है। पहिला चाहिँ पटमै राख्छु। पट किनभने प्लास्टिकको गमलामा भन्दा चाहिँ प्लान्टहरू चाहिँ पटमै राम्रो हुन्छ, ग्रो पनि राम्रो हुन्छ पटमा चाहिँ। अन्त म चाहिँ यसरी नै गर्छु है। इन्डोर प्लान्टहरू जति पनि इन्डोर प्लान्टहरू हुन्छ पहिला पटमा हालेर अनि त्यसपछि मात्रै गमला के अरे गमलामा हाल्ने गर्छु है। किनभने अब यस्तो गऱ्यो भने चाहिँ गमला सफा पनि हुन्छ अनि प्लान्टको ग्रोको लागि पनि एकदमै राम्रो हुन्छ। हस् त, मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै सबै भिडियोहरू हेरेर लाइक कमेन्ट गरिदिनु होला अनि साथ सपोर्ट गरिदिनु होला भन्दै म छुट्न चाहन्छु। हस् त, बाई बाई।